अब तपाईले हुन्छ नि एन्ट्री लेभलमा एन्ड्रोइड फोन खोजिराख्नु भएको छ 11,000 जस्तो बजेटमा भने चाहिँ तपाईले यो फोन चाहिँ हेर्नुपर्छ। यो फोन हो Redmi को A2 Plus। र यो चाहिँ दुईटा भेरिएन्टमा आउँछ। 2GB र्याम 32GB स्टोरेज भएको जसको प्राइस रहेको छ 11,479 र यसकै 64GB स्टोरेज भेरिएन्टको प्राइस रहेको छ 11,979। अब यो 11,000 को प्राइस ट्यागमा चाहिँ यसलाई बेस्ट फोन नै भन्दा हुन्छ नि। अब किन भनेर थाहा पाउनुको लागि चाहिँ हाम्रो यो भिडियो चाहिँ हेरिराख्नु होला। लेट्स गेट स्टार्टेड। अब फोन हेर्दा पनि राम्रै देखिन्छ हैन, यो बजेटको लागि सिम्पल छ डिजाइन र यो चाहिँ अहिले चाहिँ प्यास्टेल कलर्सहरु छ यसमा। यो ग्रीन निकै राम्रो देखिन्छ र हाम्रो भेरिएन्ट चाहिँ 2GB र्याम 32GB स्टोरेज भएको भेरिएन्ट हो हैन। युनिबडी डिजाइन पहाडीपट्टि हेर्यो भने चाहिँ यो अलिकति लेदर जस्तो टेक्सचर दिएको छ हैन पहाडीपट्टि। राम्रो छ यो है, निकै राम्रो देखिन्छ र हाम्रो भेरिएन्टमा चाहिँ फिंगरप्रिन्ट छ। A2 Plus मा चाहिँ फिंगरप्रिन्ट आउँछ अनि A2 यसको अर्को भेरिएन्टमा चाहिँ आउँदैन हैन। त्यसरी क्यामेरा मोड्युल डुअल क्यामेरा सेटअप छ पहाडीपट्टि हैन। र यसमा अब पोर्ट्सहरुको कुरा गर्ने हो भने चाहिँ यतापट्टि चाहिँ हामीले भोल्युम पावर बटनहरु पाउँछौं। अब तलपट्टि चाहिँ हामीले यसमा चाहिँ माइक्रो USB दिएको छ, नो टाइप सी हैन। त्यसरी हेडफोन ज्याक भइहाल्यो, माइक छ यतापट्टि। त्यसको यतापट्टि चाहिँ अब हाम्रो सिम स्लट छ र माथिपट्टि छ यसको स्पिकर आउटलेट छ है। त्यसैगरी अगाडिपट्टि हेर्ने हो भने चाहिँ हामीले चाहिँ अब यसमा ड्यू ड्रप नच पाउँछौं हैन। यो बजेटको लागि ड्यू ड्रप नच चाहिँ ठिकै हो है। सो ओभरअल यसको डिजाइन पनि राम्रो छ। बेजल्सहरु हेर्ने हो भने पनि झन् ठिकै छ क्या यो बजेटको लागि। सो डिजाइन पनि ओभरअल निकै राम्रो छ, हल्का छ फोन, एक हातमा मजाले चलाउन सकिन्छ। यसको फिंगरप्रिन्ट सेन्सर पनि राम्रो छ है, लाइक फास्टै छ। अब यसको डिस्प्ले चाहिँ 6.52 इन्चको चाहिँ HD प्लस IPS प्यानल हो। अब HD रेजोल्युसन मात्र भयो भने खासै हुन्छ नि, त्यो शार्पै छ क्या, त्यस्तो हामीले अब क्लियर नदेखिने त्यस्तो कुरा केही पनि छैन। जो मजाले चलाउन सकिन्छ। यसको ब्राइटनेस पनि राम्रो छ। तपाईले अब इन्डोरमा त मजाले पुगिहाल्छ भित्र हैन। अब घाममा डाइरेक्ट घाममा चलाउँदाखेरि चाहिँ हल्का अप्ठ्यारो चाहिँ हुन्छ, तर त्यति खासै धेरै इफेक्ट चाहिँ पर्दैन है। त्यसैगरी अब मैले हुन्छ नि यसमा युट्युब भिडियोजहरु हेर्दाखेरि पनि मजा एक्सपिरियन्स राम्रै छ, जो शार्पै देखिन्छ हैन। त्यसै कलर्स चाहिँ अब न्युट्रल छ, त्यस्तो एकदमै धेरै पपिङ कलर छैन यसमा, तर चित्त बुझ्दो छ कि युट्युब भिडियो हेर्दाखेरि त्यस्तो तपाईलाई नराम्रो फिल हुँदैन। यस मजाको छ यसको डिस्प्ले, प्राइसको लागि राम्रो छ। अब यसको परफर्मेन्स चाहिँ कस्तो छ त? अब यसमा चाहिँ मिडियाटेकको Helio G36 भन्ने चिपसेट दिएको छ हैन। अब यो चाहिँ 1 वर्ष पुरानो चिपसेट हो, तर यो प्राइसको लागि राम्रो चिपसेट दिएको है। अब यसमा चाहिँ के छ भन्दाखेरि एपहरु खोल्न अलिकति टाइम चाहिँ लाग्छ हैन। जस्तै मैले यहाँ एप खोले एउटा, त्यसमा 2GB र्याम मात्र भेरिएन्ट हो फेरि हाम्रो हैन। सो त्यसले गर्दाखेरि एपहरु खोल्न अब त्यस्तो एकदम फास्ट चाहिँ खुल्दैन। ठिकै छ भनौँ यसको प्राइस हैन, स्पिडहरु। जस्तै अब हामीले मल्टिपल एप्सहरुमा स्विच गर्दाखेरि पनि त्यस्तो एकदमै हुन्छ नि स्लो छैन के। यो रिलन चाहिँ भइरहन्छ, यो 2GB र्याम मात्र भएको कारणले गर्दाखेरि हो। न त ओभरअल यसको यो प्राइसको लागि चाहिँ यसको जुन यो डेली हामी टास्कहरु गर्छौं त्यसको स्पिड राम्रै छ। तर तपाईले गेम खेल्नुहुन्छ भने चाहिँ हुन्छ नि खासै त्यति राम्रो हुन्न। तपाईले यसमा सबवे सर्फर जस्तो जुन आर्केड गेम्सहरु हुन्छ त्यो चाहिँ खेल्न सकिन्छ। त्यसैगरी फ्री फायर सम्म यस खेल्ने लायक चाहिँ यसको परफर्मेन्स छ हैन। तर तपाईले यसमा गेमिङको लागि हो भने चाहिँ त्यो अरु फोनहरु अलिकति बजेट चाहिँ बढाउनु पर्छ। अब अर्को बढाउनु पर्ने कुरा भनेको चाहिँ हाम्रो च्यानलको सब्स्क्राइब काउन्ट हो। सो तपाईले चाहिँ हाम्रो च्यानललाई अझसम्म सब्स्क्राइब गर्नु भएको छ भने चाहिँ गरिहाल्नुस् र त्यहाँ त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन। अब क्यामेरा पनि हुन्छ नि अचम्म पाराले चाहिँ राम्रो छ यो बजेटमा यसको। अब यसमा चाहिँ डुअल क्यामेरा सेटअप दिएको छ। पछाडिपट्टि 8 मेगापिक्सलको मेन क्यामेरा, त्यसैगरी अर्को चाहिँ 0.8 मेगापिक्सलको चाहिँ यसमा QVGA सेन्सर मात्र है फेरि। त्यसैगरी अगाडिपट्टि हेर्ने हो भने चाहिँ हामीले 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ यसमा। अब क्यामेरा क्वालिटी मैले भनिहालेँ राम्रो छ। पछाडिकै क्यामेराले पनि जुन मेन क्यामेरा छ हैन, तपाईले डे लाइटमा राम्रो लाइटिङ हुँदाखेरि खिच्यो भने राम्रै देखिन्छ फोटोजहरु। एक्सपोजर राम्रो छ, कलर चाहिँ न्युट्रल खाली कलर छ हैन, तर यो राम्रो देखिन्छ। अलिक जुम गरेर हेर्यो भने डिटेल चाहिँ पुग्दैन। अब यो एन्ट्री लेभल फोनको त्यस्तै हुन्छ, तर प्राइस हेरिकन त निकै राम्रो फोटोहरु खिच्छ यसले। प्लस HDR अन गरेर खिच्नु भयो भने तपाईले त्यो इम्प्रुभमेन्ट चाहिँ देख्नुहुन्छ यसमा। त्यसैगरी सेल्फी क्यामेरा पनि राम्रो छ, एकदम नेचुरल टोन दिन्छ फेसको हैन। डिटेल्स चाहिँ पुग्दैन हैन, तर ओभरअल सेल्फी क्यामेरा पनि मलाई यसको चाहिँ इम्प्रेसिभ लाग्यो। त्यसैगरी भिडियो पनि राम्रो छ के फेरि। 1080p मा 30fps भिडियो खिच्दाखेरि राम्रो लाइटिङ छ भने एक्सपोजर राम्रो छ, नेचुरल कलरहरु निकाल्छ। प्राइसको लागि यसको क्यामेरा जुन परफर्मेन्स छ त्यो चाहिँ मलाई राम्रो लाग्यो यसको। अब यसमा चाहिँ हामीले ब्याट्री 5000 mAh को पाउँछौँ, जुन चाहिँ Redmi A1 मा पनि सेम नै हो हैन। र चार्जिङ 10 वाटको। अब ब्याट्री लाइफमा हामीले खासै चिन्ता गर्न पर्दैन, किनभने यसले चाहिँ झन्डै 2 दिन जस्तो चाहिँ मजाले टिक्छ यो फोन हैन। त्यसैगरी अब चार्जिङ चाहिँ स्लो नै हुन्छ, 10 वाटको मात्र चार्जिङ हो। त्यसले गर्दाखेरि यसलाई चार्ज हुन चाहिँ झन्डै 3-3.5 घण्टा जस्तो चाहिँ लाग्छ। सो ब्याट्री चाहिँ राम्रो टिक्छ, तर चार्जिङ चाहिँ स्लो नै हुन्छ। अब यसमा अपरेटिङ सिस्टम चाहिँ हामीले Redmi A2 Plus मा चाहिँ आउट अफ द बक्स एन्ड्रोइड 12 पाउँछौँ। गो एडिसन हो। अब गो एडिसन भन्नाले चाहिँ यसमा चाहिँ हुन्छ नि एकदम तपाईले क्लीन एन्ड्रोइडको स्टक एक्सपिरियन्स चाहिँ पाउनुहुन्छ हैन। अब यसमा ब्लोटवेयर्सहरु चाहिँ खासै त्यस्तो छैन। गुगलको पहिलेदेखि प्रिइन्स्टल हुन्छ। त्यसगरी यसमा चाहिँ स्पोटिफाई अनि नेटफ्लिक्स एउटा चाहिँ प्रिइन्स्टल थियो हैन। यो बाइक चाहिँ एकदम क्लीन
क्लिन एक्सपिरियन्स नै पाउनुहुन्छ र मैले जस्तो हुन्छ नि अहिलेसम्म खासै त्यस्तो बक्सहरू केही पनि एक्सपिरियन्स गरेको छैन र निकै अब हुन्छ नि मजाको अप्टिमाइज छ र एन्ड्रोइड एक्सपिरियन्स चाहिँ यसमा निकै राम्रो छ। सो Redmi A2 Plus हुन्छ नि तपाईँले चाहिँ अब 11,000 जस्तो बजेटमा चाहिँ एउटा राम्रो फोन खोजिराख्नु भएको छ नि यो चाहिँ निकै राम्रो चोइस हुन्छ होइन। यसमा चाहिँ अब तपाईँको डिजाइनदेखि लिएर एन्ड्रोइड एक्सपिरियन्स जुन छ क्यामेरा पनि राम्रो छ पर्फर्मेन्स पनि यसको ठिकठाकै छ है। सो तपाईँले चाहिँ हुन्छ नि 11,500 र 12,000 बजेट छ भने यो फोन लियो भने चाहिँ निकै राम्रो अप्सन हो यो फोन चाहिँ। TechLekh